press the bell icon on the YouTube app and never miss another update. टाइटल के हो, हाउ टू मेक टाइटल इन 30 सेकेन्ड। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक्लाक्पा च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेललाई दबाउनुहोस्। यस्तै जानकारी पाउन म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक्लाक्पाको साथमा। तपाईहरुमध्ये धेरैले थाहा छ टाइटलको बारेमा, धेरैले थाहा छैन टाइटलको बारेमा। थाहा छ त बेस्ट टाइटल कसरी बनाउने त्यो पनि थाहा छैन। म तपाईलाई बताउने छु जस्ट 30 सेकेन्डमा तपाईले आफ्नो कुनै पनि आर्टिकल, कुनै पनि भिडियो, कुनै पनि पोस्टको लागि बेस्ट टाइटल कसरी बनाउने भनेर भिडियोको साथमा रहनुहोस्। सबभन्दा पहिला हामी कुरा गर्छौं टाइटल के हो, त्यसपछि हामी कुरा गर्नेछौं हाउ टु मेक बेस्ट टाइटल इन जस्ट 30 सेकेन्ड। टाइटल, तपाईले कुनै पनि समाचार हेर्नुहुन्छ, समाचार पढ्नुहुन्छ अथवा कुनै पनि भिडियो हेर्नुहुन्छ भने त्यसमा टाइटल लेखेको हुन्छ, मेन टपिक लेखेको हुन्छ जसलाई टाइटल भनिन्छ। टाइटल तपाईले कुनै पनि आर्टिकल अथवा कुनै पनि भिडियो, कुनै पनि सामग्रीलाई मिसलिडिङ हुनबाट, गलत इन्फर्मेसन दिनबाट बचाउनका निम्ति टाइटलले तपाईको समग्र त्यो कन्टेन्टलाई नै तपाईको त्यसले प्रतिनिधित्व गरेको हुन्छ छोटो शब्दमा। तर त्यही शब्द तपाईले नराम्रो राख्दाखेरि तपाईको कन्टेन्ट राम्रो हुन सक्दैन, तपाईको कन्टेन्ट प्रतिको भरोसा कम हुन सक्छ, कन्टेन्ट गलत हुन सक्छ भने पनि धेरैलाई भरम फैलिन सक्छ। त्यसैले कुनै पनि समाचार होस् अथवा कुनै पनि भिडियो होस्, कुनै पनि कन्टेन्ट सामग्रीमा तपाईले टाइटल राख्दाखेरि एकदमै सोचेर सम्झेर मात्र टाइटल राख्नुपर्छ। तपाईको टाइटल राम्रो छैन भने भ्युअरले भ्यू गर्दैन, दर्शकले पढिदिँदैन, हेर्नेले हेरिदिँदैन। त्यसैले टाइटल राम्रो बनाउन जरुरी छ। धेरैले टाइटल बनाउन आउँछ त धेरैले आउँदैन। जसले राम्रो टाइटल बनाउन सके उसको भिडियोमा राम्रो भ्युज आउँछ, जसले राम्रो टाइटल बनाउन सके उसको कन्टेन्टमा राम्रो भ्युज आउँछ। पत्र पत्रिकामा तपाईको कन्टेन्ट राम्रो छ भने त्यो समाचारको बढी नै चर्चा हुन्छ। तर कन्टेन्ट नै तपाईको टाइटल नै राम्रो छैन भने तपाईको कन्टेन्टको कुनै महत्त्व हुँदैन। त्यसैले टाइटल राम्रो हुन जरुरी छ। कसरी बनाउने त बेस्ट टाइटल म तपाईलाई बताउने छु। त्यसका लागि तपाईले जानुपर्ने छ मोबाइलको सिम्पली मोबाइलको स्क्रिनमा आउनुहोस् र एउटा ब्राउजर खोल्नुहोस्। मैले यहाँ ब्राउजरमा सर्च गरेको छु टाइटल मेकर। तपाईले पनि टाइटल मेकर सर्च गर्नु, सबभन्दा टपमा देखिनेछ स्यामरुस, www.samrus.com भनेर देखाएको छ। फ्री टाइटल जेनेरेटर बाइ एआई। तपाईले एआई को मद्दतबाट टाइटल बनाउन सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि एकैछिन लोडिङ हुनेछ, देख्न सक्नुहुनेछ यहाँनिर फ्री टाइटल जेनेरेटर पावर्ड बाइ एआई। तपाईले रोबोटको माध्यमबाट टाइटल बनाउन सक्नुहुनेछ, त्यो पनि एकदमै फ्री। सो तपाई पनि यो साइटको प्रयोग गर्नुहोला र बेस्ट टाइटल बनाउनु होला। तपाईको पत्रिकाको लागि भए तापनि, तपाईको युट्युब भिडियोको लागि भए तापनि, या तपाईको फेसबुक कुनै पनि कन्टेन्ट पोस्टका लागि तपाईले यहाँबाट फ्रीमा टाइटल जेनेरेट गर्न सक्नुहुनेछ एआई को मद्दतबाट। अब के टाइटल बनाउने तपाईले यहाँनिर सर्च गर्नु पर्यो। मानौ तपाईले यहाँनिर गुरु युट्युबको बारेमा बनाउनु छ भने गुरु युट्युब मात्र तपाई लेख्नुस्। यहाँनिर टाइटल अटोमेटिक बन्नेछ। गुरु युट्युब लेखिसकेपछि गेट माई टाइटलमा क्लिक गर्नुहोस्। गेट माई टाइटलमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ र सर्च हुनेछ। त्यसपछि तपाईको अगाडि विभिन्न टाइटलहरू देखा पर्नेछन्। हेर्नुस् त यहाँनिर यहाँ देख्न सक्नुहुनेछ टाइटलहरू यहाँनिर रहेको छ। ग्रो योर युट्युब च्यानल अ स्टेप बाई स्टेप गाइड। अर्को छ ग्रो युट्युब अ गाइड टु ग्रोइङ योर अडियन्स। यसरी तपाईको विभिन्न छ। हेर्नुस् त यहाँनिर हाउ टु ग्रो युट्युब लाइक अ प्रो। यसरी तपाईको देख्न सक्नुहुनेछ। अरू पनि टाइटल छ यहाँनिर। हेर्नुस् त व्हेन इज द बेस्ट टाइम टु ग्रो युट्युब, हु क्यान बेनिफिट फ्रम ग्रोइङ युट्युब। तपाईँ देख्न सक्नुहुनेछ विभिन्न टाइटलहरू तपाईँ यहाँनिर आउँछ। धेरै मिहिनेत गर्नै पर्दैन, मात्र तपाईले 15 देखि 20 सेकेन्ड 30 सेकेन्डमा तपाईले हजारौं टाइटलहरू पाउन सक्नुहुनेछ। तपाईले कुन टाइटल मनपर्छ तपाईले यसलाई कपी गर्नुहोस्। मानौ मलाई यो टाइटल प्रयोग गर्नु छ भने यसमा तपाईले यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी एकचोटि लङ प्रेस गर्नुहोस्, यसरी सेलेक्ट अल गर्नुहोस् र यसरी कपी गरेर तपाईले यी टाइटलहरू प्रयोग गर्न सक्नुहुनेछ। यसरी तपाईले पनि गुड कन्टेन्टको माध्यमबाट यो साइटलाई प्रयोग गरेर बेस्ट टाइटल बनाउनुहोस्। आफ्नो सोशल मिडियामा ग्रोथ लिनुहोस्, भिडियोमा राम्रो भ्युज पनि आउनेछ। अहिलेसम्म जति पनि युट्युबमा भाइरल भएका साथीहरू छन् उनीहरूले तपाईको यस्तै साइटको मद्दतबाट टाइटलहरू जेनेरेट गर्ने गर्दछन्, जसले गर्दाखेरि उनीहरूको भिडियो बढी सर्चमा जाने गर्दछ। तपाईले पनि आजैदेखि गुड कन्टेन्ट प्रयोग गर्नुहोस् र एआई को मद्दतबाट बेस्ट टाइटल बनाएर आफ्नो भिडियोमा राम्रो भ्युज पाउनुहोस्। यस्तै जानकारी पाउन सब्स्क्राइब गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। फेरि भेट्नेछौँ अर्को बसाइको साथमा। सब्स्क्राइब गर्नुहोस्। नमस्कार।